गुड मर्निङ मित्रहरू। यो बिहानी पख तपाईँ सम्पूर्ण मित्रहरूलाई मेरो मिनी ब्लगमा तपाईँहरूलाई स्वागत जनाउँछु। सानो एउटा जानकारीमूलक भिडियो बनाउन मन लाग्यो र विशेष तपाईँहरूलाई एउटा कुरा के देखाउन चाह्यो भनेदेखि यहाँनिर पेटारे एकदमै बेसी पाकिरहेको छैन, अब पाक्नु आँट्यो र यो चाहिँ एकदम बेसी चराले खान्छ। यो भेडाले सायद चराका लागि राखेको हुनसक्छ। एकदमै बेसी चरा लाग्छ यसमा। न्याउ, कोकोलेदेखि लिएर जोडेली हरेक इत्यादि जुन चराहरू छ सबै चराहरूले यो खाने गर्छ। एकदमै राम्रो छ। अनि अर्को एउटा जानकारी के छ भनेदेखि तपाईँको गाई ब्याएपछि जब बच्चाको साथी झरेन भने यसको घाँस प्रयोग गर्नुपर्छ। तर एउटा कुरा याद गर्नुहोस्, 1 घन्टाभन्दा अगाडि झरेन भनेदेखि चाहिँ यो घाँस 1 घन्टाबाट ढिलो झऱ्यो भनेदेखि चाहिँ डक्टर तपाईँले देखाउनुपर्छ है। तपाईँलाई सानो जानकारी गराउन चाहे है त। हवस्, धन्यवाद, थ्याङ्क यू।